Namaste. Stroke is very common these days. Manchele hamle pratyek gharma koi na koi lai paralysis haru bhairako. Even youngster lai pani aba hamle patra patrika ma sunna paunchau. Ani dherai birami harule malai jigyasa swarup rakhna huncha kasari aba hamle gharmai chai aba malai paralysis ta bhairako chaina bhanera identify garne kehi tarika chha ki bhanera bhanna huncha haina. So as of ma hajurharulai chai tyo tarika haru bhanchu jasbara chai gharmai कतै स्ट्रोक भइरहेछ भनेर भन्दाखेरि कतै मलाई साँच्चै प्यारालाइसिस त हुँदै छैन भनेर आइडेन्टिफाई गर्ने तरिका त्यसमा चाहिँ अब हामीले मेडिकली ओबी फास्ट भन्ने एउटा फर्मुला युज गर्छौँ जसमा चाहिँ ओ स्ट्यान्ड्स फर ओरिएन्टेसन हाम्रो ओरिएन्टेसनै भिडियो अर्थात् अब कस्तो भन्यो भन्दा हामी कहाँ छु कसो छु अब हाम्रो चाहिँ अब कस्तो भन्यो भन्दाखेरि टोटली अद्वेश्वर हिसाबले कसैले कुरा गर्न थाल्यो बी स्ट्यान्ड्स फर ब्यालेन्स अब हाम्रो ब्यालेन्स हामी ढलफल ढलफल हिँड्दाखेरि पनि एकदम लडबडाएर हिँड्यौँ होइन अब ई स्ट्यान्ड्स फर आई साइन्स जसमा चाहिँ आँखा चप्प नदेख्ने भयो कुनै एउटा आँखा या कुनै दुइटा आँखा चाहिँ च्याप्प प्रकाशको ज्योति नै गयो अनि एफ स्ट्यान्ड्स फर फेस हाम्रो मुख बाँगिँदै गयो होइन भनेर भन्दाखेरि त्यतिखेर पनि स्ट्रोक भएको भनेर भन्ने आशंका हुन्छ अर्को चाहिँ फेस पछि अब आर्म आर्मले चाहिँ अब कुनै एक पार्ट हो जसमा हात या गोडा चाहिँ अब हाम्रो कमजोर हुँदै गयो भनेर भन्दाखेरि त्यो पनि स्ट्रोकको लक्षण हो सडन अनसेट कमजोर हुँदै गयो भनेर भन्दा अर्को चाहिँ एस स्ट्यान्ड्स फर स्पिच हाम्रो बोली चाहिँ लटपट्यो होइन बोली लडखडाएको जस्तो भयो भनेर भन्दाखेरि त्यसमा पनि हाम्रो स्ट्रोक भएको सक्ने सम्भावना हुन्छ अब त्यसमा ओबी फास्टमा सबभन्दा लास्टको लेटर टी स्ट्यान्ड्स फर टाइम जसले चाहिँ हामीले के एम्फोसाइज गर्नु खोज्छौँ भनेर भन्दाखेरि त्यस्तो सङ्केतहरू मैले भनेको सङ्केतहरू आउने बित्तिकै जति सक्दो चाँडै चाहिँ हामीले एउटा हेल्थ केयर प्रोफेसनलको जानु पर्यो किनभने टाइम इज ब्रेड हामीले बेलामा नै अस्पतालमा पुग्यो भनेर भन्दाखेरि प्यारालाइसिसलाई हामीले रिभर्ट पनि गर्न सक्छौँ है सो त्यो हिसाबले चाहिँ वी निड टु बी भेरी केयरफुल एट होम इफ टाइमली इन्टरभिन स्ट्रोक इज अ ट्रिटेबल डिजिज थ्याङ्क यू